सवारी साधनको कुम्भ मेला नाडा अटो सो 2018 काठमाडौँको भ्रिकुटीमण्डपमा भइरहेको छ। हरेक वर्ष दशैं आउन करिब एक महिना अगाडि आयोजना गर्दै आएको यस पटकको सो नाडा अटो सोको 13 संस्करण हो। मेलामा 19 ब्रान्डका 4 पाङ्ग्रे तथा 20 ब्रान्डका 2 पाङ्ग्रे सवारी साधन राखिएका छन्। अटो सोमा यस वर्ष 71 कम्पनीको सहभागिता रहेको छ। यसपटक 134 स्थल राखिएका छन्। स्थान अभावका कारण यसपटक हेभी कमर्सियल सवारी साधन प्रदर्शनीमा राखिएको छैन। प्रदर्शनीमा विभिन्न ब्रान्डका कार तथा मोटरसाइकलहरू राखिएका छन्। यसपालिको नाडा अटोसोमा 6 ब्रान्डले आफ्नो विद्युतीय सवारी साधन समेत प्रदर्शनीमा राखिएका छन्। अटोसोमा सवारी साधनसँग सम्बन्धित स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स र टायर पनि राखिएका छन्। प्रदर्शनीमा 40 लाखको मोटरसाइकल, 20 लाखदेखि 1.5 करोडसम्मका गाडीहरू छन्। नजिकिँदो दसैँ तिहारलाई ध्यानमा राख्दै नाडा अटोसोबाटै सवारी साधन विक्रेताले खरिदकर्ताको लागि विभिन्न अफर तथा उपहार सार्वजनिक गरेका छन्। अटोमोबाइल कम्पनी सिप्रदी ट्रेडिङ अन्तर्गतको टाटा ब्रान्डका सवारी साधनमा अटो मेलामै भारी छुट घोषणा गरिएको छ। टाटाले दसैँ तिहारलाई लक्षित गरी क्यास डिस्काउन्ट अफर पनि अटो मेलामा नै घोषणा गरेको छ। अफरमा 4 लाखभन्दा माथिको क्यास डिस्काउन्ट र 50 लाखसम्मको हिराको सिक्री डायमन्ड नेकलेस रहेको कम्पनीले जनाएको छ। नेपालका लागि आधिकारिक विक्रेता अग्नि ग्रुपले चर्चित ब्रान्ड महिन्द्राका लागि पनि यो पालिको अटो मेलामा इलेक्ट्रोनिक भेहिकललाई प्राथमिकता दिएको छ। गाडीलाई 1 घन्टा 25 मिनट चार्ज गर्दा 140 किलोमिटर घुम्ने कम्पनीले जनाएको छ। यस्तै जापानी कम्पनी सुजुकीको नेपालका लागि आधिकारिक विक्रेता सिजी मोटोकर्पले नाडा अटो सोमा नयाँ गाडी सार्वजनिक गर्दै सम्पूर्ण गाडीमा अफर उपलब्ध गराउने घोषणा गरेको छ। सुजुकीको अफर अन्तर्गत उपभोक्ताले 2 लाख रुपियाँसम्म नगद छुट, 1 लाख रुपियाँसम्म एक्सचेन्ज बोनस तथा स्क्र्याच कुपन मार्फत 1 लाख रुपियाँसम्म अतिरिक्त छुट पाउनेछन्। नाडा अटोसोमा पुराना गाडी भएकाहरूका लागि एक्सचेन्जको सुविधा समेत उपलब्ध छ। गाडी किन्न चाहनेका लागि प्रदर्शनी स्थलमै ड्राइभिङको सुविधा पनि दिइएको छ। केही वर्ष अघिसम्म नेपाली समाजमा गाडी धनी वर्गले मात्र चढ्ने र विलासिताको साधनको रूपमा लिइने गरिन्थ्यो, तर अहिले एउटा मोटरसाइकल वा गाडी सहरमा बसोबास गर्ने मानिसको अनिवार्य आवश्यकता जस्तै भइसकेको छ। बैङ्कले कार खरिदको लागि फाइनेन्सको सुविधा प्रदान गरिदिएका कारणले पनि गाडीमा पहुँच बढेको हो। सवारी साधन खरिद गर्नेले कुल मूल्यको 35% डाउन पेमेन्ट गरेपछि बाँकी 65% रकम किस्ताबन्दीमा तिर्न सक्छन्। विभिन्न ब्याङ्कले प्रदर्शनी स्थलमै स्टल खडा गरेर आकर्षक ब्याजदरमा ऋण प्रवाह गरिरहेका छन्। नेपालमा वर्षेनी विस्तार हुँदै गएको सडक र बढ्दै गएको सवारी आवश्यकताले पनि सवारी साधनको बजार फराकिलो बन्दै गएको छ। नेपालमा अटोमोबाइल बजारको सम्भावना देखेर नै हुनुपर्छ। विदेशी कम्पनीले नेपालमा नयाँ नयाँ गाडी भित्र्याइरहेका छन्। मेलामा एकै ठाउँमा धेरै सवारी साधनको बारेमा जानकारी लिन पाइने भएकाले टाढा टाढाका सोरुममा धाउनुपर्ने बाध्यता पनि हटेको छ। मेलामा गाडीको बजार प्रवर्धन मात्र नभई अध्ययन, अनुसन्धान र जनचेतनाका लागि पनि उत्तिकै उपयोगी भएको अवलोकनकर्ताहरू बताउँछन्। नयाँ गाडीमा चढेर दसैँको टिका लगाउन जाने साइत यसपालि जुड्न सक्छ। यसका लागि भ्रिकुटी मण्डपमा नाडा अटो सो भइरहेको छ, जुन भदौ 31 गतेसम्म चल्नेछ। नाडा अटो सो अटोमोबाइल्स एसोसिएसन अफ नेपाल र ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसले संयुक्त रूपमा आयोजना गरेको हो।